हाई एभ्रीवन, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, इन्फिनिक्सले आफ्नो जीटी सिरिजको अर्को एउटा नयाँ स्मार्टफोन इन्फिनिक्स जीटी 10 प्रोलाई भने इन्डियामा लन्च गर्न जाँदैछ र अहिले भने यो स्मार्टफोन एकदमै अनबिलिभेबल प्राइस पोइन्टमा त्यहाँ लन्च हुँदैछ र साथमा यो स्मार्टफोन भने एकदमै युनिक डिजाइनको साथमा लन्च हुँदैछ। फ्रेन्ड्स, एउटा कुरा म तपाईँलाई यो स्मार्टफोनको बारेमा के भन्न चाहन्छु भने यो स्मार्टफोन चाहिँ यस प्राइस पोइन्टमा एकदमै बवाल चिपसेटको साथमा लन्च हुँदैछ। खास गरी यो स्मार्टफोन क्यामेरा र गेमिङको लागि भने एकदमै बवाल स्मार्टफोन हुनेवाला छ। सो आजको भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ इन्फिनिक्स जीटी 10 प्रो स्मार्टफोनको बारेमा, यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा तपाईँहरूलाई के कस्ता फिचरहरू पाउनुहुनेछ, साथै हाम्रो नेपालमा लन्च हुन्छ कि हुँदैन त्यसको बारेमा भने अगाडि भिडियोमा कुरा गर्नेछौँ। त्यसैले यो भिडियोलाई चाहिँ एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र अब भने तपाईँहरूको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, यदि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिराख्नुहोला र भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनुहोला। सबैभन्दा पहिला चाहिँ हामी यो स्मार्टफोनको डिजाइन र डिस्प्लेको बारेमा कुरा गर्नेछौँ। डिजाइनको बारेमा कुरा गर्नु पर्दा अहिले भने यो स्मार्टफोन एकदमै इन्ट्रेस्टिङ डिजाइनको साथमा लन्च हुँदैछ। यो स्मार्टफोनको ब्याकमा भने तपाईँहरूलाई 5 एलइडी लाइट्स दिएको छ जसले भने नोटिफिकेसनको काम गर्दछ र यो स्मार्टफोन भने ओभरअल बक्सी डिजाइनको साथमा लन्च हुँदैछ। र यो स्मार्टफोनको बिल्डको बारेमा कुरा गर्नु पर्दा ओभरअल यो स्मार्टफोन भने ग्लास बिल्डमा आउँदैछ तर यसको फ्रेम भने प्लास्टिकको रहेको छ। ओभरअलमा बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा बिल्ड क्वालिटी भने यो स्मार्टफोनको एकदमै सलिड हुनेवाला छ र डिजाइन पनि यो स्मार्टफोनको चाहिँ एकदमै राम्रो रहेको छ। अब भने हामी कुरा गरौँ यो स्मार्टफोनको डिस्प्लेको बारेमा। यसमा चाहिँ तपाईँलाई 6.7 इन्चको FHD प्लस सुपर एमुलेट डिस्प्ले दिएको छ, 720:9 एस्पेक्ट रेसो र 396 PPI डेन्सिटी रहेको छ। र ब्राइटनेसको बारेमा कुरा गर्नु पर्दा सायद यो स्मार्टफोनमा भने 1000 निट्सको ब्राइटनेस रहेको छ। इन्डोर र आउटडोर युजको लागि भने तपाईँलाई यो डिस्प्लेमा कुनै पनि शिकायत आउने छैन। साथमा यसमा तपाईँलाई 120Hz फास्ट रिफ्रेसर पनि दिएको छ। फ्रेन्ड्स, 10 बिटको डिस्प्ले भएको कारणले यसमा चाहिँ तपाईँलाई कन्टेन्ट वाचिङको लागि भने एकदमै मजा आउनेछ। ओभरअलमा डिस्प्लेको बारेमा भन्नुपर्दा डिस्प्ले भने यो स्मार्टफोनको एकदमै बवाल डिस्प्ले रहेको छ। यो डिस्प्लेमा चाहिँ तपाईँहरूले HDR 10 प्लसको कन्टेन्ट पनि वाच गर्न सक्नुहुनेछ। पर्फर्मेन्सको बारेमा कुरा पर्दा यो स्मार्टफोन भने मिडिया टेकको डाइमेन्सिटी 8050 चिपसेटको साथमा लन्च हुँदैछ। यसमा चाहिँ तपाईँलाई हिटिङ भने एकदमै कम पाउनुहुनेछ। साथमा यसमा तपाईँहरूलाई LPDDR4 एसको ऱ्याम टाइप र UFS 3.1 स्टोरेज टाइप दिएको छ। रिटेल डिस्प्ले पनि तपाईँलाई यो स्मार्टफोनमा एकदमै राम्रो पाउनुहुनेछ। फ्रेन्ड्स, यो चिपसेटको बारेमा कुरा गर्नु पर्दा यो भने गेमिङको लागि चाहिँ एकदमै पावरफुल चिपसेट रहेको छ। यसको एन्टेतु स्कोरको बारेमा कुरा गर्नु पर्दा करिब 7.5 लाख जति यसको स्कोर आउने गरेको छ। यानि कि तपाईँलाई यो स्मार्टफोनमा पर्फर्मेन्स भने एकदमै टप क्लासको पाउनुहुनेछ। डे टु डे युजको लागि र हाई सेटिङमा गेमिङ खेल्नको लागि भने तपाईँलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। सफ्टवेयरको बारेमा कुरा गर्नु पर्दा यो स्मार्टफोन भने आउट अफ द बक्स Android 13 को साथमा आउँदैछ, जुन रन गर्नेछ XOS 13 रन गर्नेछ, जसमा तपाईँलाई सफ्टवेयर एक्सपिरियन्स पनि ठिकठाकै पाउनुहुनेछ। अब क्यामेराको बारेमा कुरा गर्नु पर्दा तपाईँलाई भने यो स्मार्टफोनमा 108 मेगापिक्सलको प्राइमरी सेन्सर दिएको छ, बाँकी 8 मेगापिक्सलको अल्ट्रा वाइड र अर्को भने टेलिफोटो लेन्स हुनसक्छ। र सेल्फी क्यामेरा भने यसमा तपाईँले 32 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा तपाईँले यिनी क्यामेराहरूबाट 1080x30fpsम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ओभरअलमा यो स्मार्टफोनको क्यामेरा सेटअप भने एकदमै बवाल हुनेवाला छ। तपाईँलाई चाहिँ यो स्मार्टफोनको क्यामेरा सेटअपमा कुनै पनि शिकायत आउने छैन। र ब्याट्री चाहिँ तपाईँलाई यो स्मार्टफोनमा 5000mAh ब्याट्री पाउनुहुनेछ, जसलाई चार्ज गर्नको लागि 45W फास्ट चार्जर भने तपाईँले बक्समा पाउनुहुनेछ। र ब्याट्री ब्याकअप चाहिँ तपाईँलाई यो स्मार्टफोनमा 1 या 1.5 दिनको चाहिँ मजाले पाउनुहुनेछ। प्राइभेसी एन्ड सेन्सरहरूको बारेमा कुरा गर्नु पर्दा तपाईँलाई पनि यो स्मार्टफोनमा इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर दिएको छ, फेस अनलक पनि दिएको छ, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा ड्युल स्टिरियो स्पिकर पनि दिएको छ, जसको क्वालिटी भने एकदमै बवाल रहेको छ। र बाँकी सबै सेन्सरहरू पनि तपाईँले यो स्मार्टफोनमा पाउनुहुनेछ। सेन्सरको मामलामा तपाईँलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। फ्रेन्ड्स, अब भने हामी कुरा गरौँ यो स्मार्टफोनको नेपाली एक्सपेक्ट प्राइसको बारेमा। मलाई जहाँसम्म लाग्छ यो स्मार्टफोन भने हाम्रो नेपालमा 30-35 हजारको बिचमा आउनेछ। यदि यस प्राइस पोइन्टमा यो स्मार्टफोन नेपालमा आउँछ भने एकदमै बवाल स्मार्टफोन हुनेवाला छ, खास गरी गेमर्सहरूको लागि। अब नेपाल लन्च डेटको बारेमा कुरा गर्नु पर्दा अहिले भने हामीलाई यो स्मार्टफोनको कुनै पनि इन्फर्मेसन मिलेको छैन। यो स्मार्टफोनको बारेमा इन्फर्मेसन मिलेपछि हामी चाहिँ तपाईँलाई अपडेट गराउनेछौँ, त्यसको लागि प्लिज च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। ल त साथीहरू, यदि त्यो स्मार्टफोनको बारेमा तपाईँलाई भने यो स्मार्टफोनको एक्सपिरियन्स कस्तो लाग्यो र आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट गर्नुहोला। भिडियो मन परेमा एउटा लाइक गरिदिनुहोला। यदि नयाँ साथीभाइहरूलाई हामीलाई पढे पढेर दिनुहुन्छ भने प्लिज हामीलाई सब्सक्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हस्, धन्यवाद। जय नेपाल।